150 जनाको भ्रमण दल सहित कतारी अमेर काठमाडौँमा सहकारी पीडितको पैसा फिर्ता नगरुन्जेल रविले राजनीति नछोड्ने। राजेन्द्र लिङ्गदेनले भने हिंताबुद नगरौँ, नेपालमा पनि राज संस्था पुनर्स्थापना गरौँ, निजी क्षेत्रलाई विश्वासमा नलिएसम्म विकास हुँदैन प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारले व्यवसायको हक हितमा काम गर्नुपर्छ सांसद सुनिल शर्माको भनाई। रविलाई विश्व प्रकाशको चुनौती। गृहमन्त्री लामी छानेले सहकारी ठगेका छन् भनेर हिँड्ने काङ्ग्रेसका महामन्त्रीलाई मानहानिको मुद्दा हाले हुन्छ। 3 दशकका अभ्यासहरूलाई सच्याउन समय लाग्छ, धैर्य गर्नुहोस् गृहमन्त्री लामी छानेको भनाई। लगानी प्रतिकूल कानुन संशोधन गर्न सहमतिमै अध्यादेश ल्याइएको हो अर्थमन्त्री पुनको भनाई। गणतन्त्रवादीलाई रविन्द्र मिश्रको प्रश्न। कतारका राजालाई महाराज भनेर कुनमुखले सम्बोधन गर्छौ। गठबन्धनमा खटपट भएपछि प्रचण्ड भेट्न सिंहदरबार छिर्यो ओली। दुर्गा प्रसाईको दावी। मसँग एमाले र काङ्ग्रेसका 19 जना नेताहरूको बेडसिनका फोटाहरू छन्। रविलाई ज्ञानेन्द्रले भने विदेशी राजा आउँदा खुट्टा ढोक्नुभन्दा आफ्नै राजा फर्काउन लाग्नुहोस्। मलेसियामा सेनाको 2 हेलिकप्टर आकाशमै ठोकिए, 10 सैनिकको मृत्यु। र राष्ट्रिय क्रिकेटमा कोशी प्रदेशको लगातार 4 हार, मधेस 2 विकेटले विजयी। नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बिल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया नियमित भनेर लेख्न नबिर्सनुहोला। आउनुहोस् आजका समाचार सुरु गरौँ। 150 जनाको भ्रमण दलसहित कतारी अमेर काठमाडौँमा आएको प्रसङ्गबाट। कतारका अमेर शेख तमिम बिन हमाद अल थानी काठमाडौँ अवतरण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा 2 दिने राजकीय भ्रमणमा मुनि मङ्गलबार दिउँसो 3:35 बङ्गलादेशबाट विशेष विमान मार्फत काठमाडौँ आइपुगेका हुन्। अमेर अल थानीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति रामचन्द्र पौडेल, उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ लगायत मन्त्री परिषदका सदस्यहरूले स्वागत गरेका थिए। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार उनीसँग 150 भन्दा बढीको भ्रमण दल छ। त्यसबाहेक औपचारिक भ्रमणमा बस्ने 11 जनाको विशेष प्रतिनिधि मण्डल छुट्टै रहेको छ। राष्ट्रपति पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्तामा सोही विशेष प्रतिनिधि मण्डल साथमा रहनेछ। भ्रमण दलमा कतारको प्रशासनिक मामिला हेर्ने अमिरी दिवान प्रमुख शेख साउद बिन अब्दुल रहमान, यातायात मन्त्री जसिम बिद सैफ अल सुलाते, वाणिज्य तथा उद्योग मन्त्री शेख मोहम्मद बिन हमाद बिन कासिम, परराष्ट्र राज्य मन्त्री सुल्तान बिन साद अल मुरैकी छन्। यसै गरी अमेरी दिवानको अध्ययन र अनुसन्धान विभागका निर्देशक साद बिन नासिर अल काबी, कतार लगानी प्राधिकरण QIA एसिया र अफ्रिका लगानी प्रमुख शेख फैसल बिन थानी अल थानी, परराष्ट्र मन्त्रालयको एसिया मामिला प्रमुख युसुफ सुल्तान आराम, अमेरिको स्वकीय सचिवालयका प्रमुख बिन घनिम अल्दो दैवी, राजदरबारको समारोह विभागका सहायक निर्देशक तलाल बिन अल मास अल सुलती तथा राजाका निजी सहायक मनसुर फले अर हजेरी भ्रमण दलमा छन्। राष्ट्रपति रामचन्द्र पौडेल अल थानी बिच 5:30 शीतल निवासमा 1/2 घण्टाको द्विपक्षीय भेटवार्ता भएको छ। त्यसपछि 7:00 सोल्टी होटलमा राष्ट्रपति रामचन्द्र पौडेलले कतारी अमेरको सम्मानमा आयोजना गरेको राजकीय रात्रिभेट भएको छ। प्रधानमन्त्री प्रचण्ड र अल थानी बिच बुधबार बिहान 10:30 सोल्टी होटलमा औपचारिक वार्ता हुने कार्यक्रम रहेको छ। उक्त औपचारिक वार्ताका लागि 45 मिनट समय तय भएको छ। उक्त वार्तापछि विभिन्न समझदारी र सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम छ। उक्त कार्यक्रम सम्पन्न भएपछि 12:00 प्रधानमन्त्री प्रचण्डले उनको सम्मानमा होटल द्वारिकामा दिवा भोज आयोजना गरेका छन्। दिवा भोजमा सहभागी भएपछि उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने कार्यक्रम रहेको छ। निजी विमानमा आएका उनी दिउँसो 2 कतारको दोहाका लागि प्रस्थान गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रधान तथा गृहमन्त्री रवि लामी छानेले अध्यादेश ल्याएरै भए पनि सहकारी पीडितको बचत फिर्ता गराएरै छाड्ने प्रतिबद्धता जनाएका छन्। मङ्गलबार इलामको चुला चुलीमा राजसभाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै लामी छानेले आफू सहकारी पीडितको बचत फिर्ता नगरी राजनीति नछोड्ने पनि प्रतिबद्धता जनाए। सहकारी बिगार्नेहरूको सम्पत्ति जफत गरेर बचतकर्तालाई दुःख दिनेलाई कारवाही गरेरै छाड्छौँ। उनले भने सहकारी पीडितको पैसा फिर्ता नगरिकन म राजनीतिबाट विश्राम लिन तपाईँहरू विश्वास गर्नुहोस्। लामी छानेले सहकारीको पैसा फिर्ता गराउन अध्यादेश ल्याउने बारे प्रधानमन्त्रीसँग छलफल भइरहेको पनि जानकारी गराएका छन्। सरकारले गृह कार्य गरिरहेको छ, प्रधानमन्त्रीसँग नियमित छलफलमा छु, अध्यादेशबाटै कानुन ल्याएर भए पनि जनताको बचत फिर्ता गरिन्छ। लामी छानेले भने संचालकको जायजेता बिक्री गर्न कानुन
अभाव भनिएको छ। यदि हो भने कानुन बनाएर भए पनि तिनको सम्पत्तिबाट बचत फिर्ता गर्ने क्रमको सुरुवात हुन्छ। सहकारी ठगीको विषयमा गृहमन्त्री लामी छानेले स्वयं जोडिएका छन्। उनले पोखरामा रहेको सूर्य दर्शन सहकारी बुटबलको सुप्रिम लगायतबाट करोड रकम अवचलन गरेको आरोप लागेको छ। सहकारी ठगीमा जोडिएका उनलाई गृहमन्त्री बनाएको भन्दै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सडकदेखि सदन र उपनिर्वाचनको एजेन्डा नै बनाएको छ। उनीमाथि छानबिनको माग राखेर लामी छानेले निरन्तर संसद अवरुद्ध गरेपछि सरकारले समय अगावै संसद अधिवेशन अन्त्य गरेको थियो। दुई दिने नेपाल भ्रमणमा आएका कतारका राजा अल थानीको भ्रमणलाई राजपाक अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्वागत गरेका छन्। थानीको नेपाल भ्रमणको पूर्व सन्ध्यामा सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री लिङ्गदेनले लाखौँ नेपाली युवाको रोजगारदाता राजतन्त्रात्मक मुलुक कतारका राजालाई अत्यन्तै लोकप्रियताको संज्ञा दिएका छन्। कतारका राजालाई स्वागत गर्न राष्ट्रपति विमानस्थल जानुहुने र राजालाई 21 तोलको सलामी दिने कार्यक्रम छ। नेपाल सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। यो सम्मान राजसंस्था प्रतिको अन्तर्राष्ट्रिय मर्यादा र सम्मान हो, उनले भनेका छन्। लिङ्गदेनले नेपालमा पनि अभिभावकीय रूपमा राजतन्त्र पुनःस्थापित गर्न दलहरूसँग माग गरेका छन्। त्यसैले हीनताबोध नगरौँ, नवीन समझदारी गरौँ, नेपालको हिजोको अन्तर्राष्ट्रिय गौरव पुनर्स्थापित गर्न अभिभावकीय राजसंस्थाको पुनर्स्थापना गरौँ, उनले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक नेतृत्व र कर्मचारी तन्त्रमा निजी क्षेत्रलाई कन्ट्रोल गरेर जानुपर्ने सोच कायमै रहेको खण्डमा देश पछि पर्ने बताएका छन्। मङ्गलबार लगानी बोर्डको बैठकलाई सम्बोधन गर्दै उनले निजी क्षेत्रलाई विश्वासमा लिएर विकासको मोडेल तयार पार्नुपर्ने बताए। साथै उनले निजी क्षेत्रलाई विश्वासमा लिएर नेपाल लगानी मैत्री छ भन्ने सन्देश दिन आवश्यक रहेको पनि बताए। सरकार निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यलाई गुणात्मक बनाउन तयार रहेको उनको भनाइ छ। निजी क्षेत्रलाई कन्ट्रोल नै गरेर राख्नुपर्छ भनेको जस्तो सोच राजनैतिक नेतृत्वमा र कर्मचारी तन्त्रमा जहाँ छ ती देशहरू पछि परेका छन्। विकास गर्ने निजी क्षेत्रले नै हो। निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यलाई गुणात्मक बनाउने उद्घोष गरेर मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएको हो, उनले भने। निजी क्षेत्रलाई विश्वासमा नलिएसम्म विकास नहुने दावी गर्दै प्रधानमन्त्री प्रचण्डले कन्ट्रोल भन्दा पनि सहजीकरण गर्नुपर्ने आवश्यकता औलाए। साथै आसन्न लगानी सम्मेलनलाई सफल तुल्याउन सबैले सकारात्मक भावमा काम गर्नुपर्ने उनको भनाइ छ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्माले सरकारले मुलुकका व्यवसायीहरूको हक हितमा काम गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसको शुभेच्छुप संस्था लोकतान्त्रिक साना होटल व्यवसायी सङ्घले मङ्गलबार गरेको कार्यक्रममा उनले देशको समृद्धिको मुख्य आधार निजी क्षेत्र हो भन्ने कुरालाई स्वीकार गर्न सरकारले व्यवसायीको हक हितमा काम गर्न सकेमा मात्र देश विकास सम्भव रहेको बताएका छन्। उनले भने, बैङ्क तथा वित्तीय संस्थाको ब्याजदर चर्को छ। अर्थतन्त्रमा देखिएको सङ्कटकालका कारण देशमा उद्योग व्यवसाय पुनर्सञ्चालनमा हुन सकिरहेका छैनन् र यसको मार साना व्यवसायमा झन बढी परेको छ भन्दै यस्तो अवस्थामा राजनैतिक दूरदर्शिता आवश्यक छ। सरकारले रातभर सुत्न नसकेका व्यवसायीहरूलाई सहुलियत पुग्ने गरी काम गरिनुपर्ने बताए। नेपाली युवा विदेश पलायन भएको चर्चा हुने गरे पनि व्यापारीहरूले व्यवसायीहरूको आफ्नो व्यवसाय छोडेर विदेश पलायन हुनुपर्ने अवस्थाका बारेमा भने कुनै चर्चा नभए उनको भनाइ छ। मेडिकल व्यवसाय समेत रहेका उनले गाउँ गाउँमा गुणस्तर सेवा प्रदान गर्नका लागि सरकारले विशेष योजना ल्याउनु पर्नेमा जोड दिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका प्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको ठोकुवा गरेका छन्। उनले गृहमन्त्री लामिछाने सहकारी ठगीमा संलग्न रहेको प्रमाण आफूहरूसँग पर्याप्त रहेको बताएका हुन्। महामन्त्री शर्माले आसन्न उपनिर्वाचनपछि संसदमा उभिएर लामिछाने विरुद्धका प्रमाण 1-2 गरेर पेश गर्ने बताए। संसदमा उभिएर काङ्ग्रेसका दुवै महामन्त्री पाली पालो भन्छन्। सहकारी ठगमा गृहमन्त्री लामिछाने सामेल हुनुहुन्छ। मैले खुला मञ्चको सभामा पनि भने कि के गर्नु पर्यो भने सम्मानित सर्वोच्च अदालतमा मानहानिको मुद्दा लगाउनु पर्यो। ठगी भएछ भन्ने हाम्रो आशंका छ भनेर हामीले भन्न पाइँदैन। यसरी बोलेर हिँडेका काङ्ग्रेसका महामन्त्रीहरूलाई सम्मानित सर्वोच्च अदालतमा उहाँले मानहानिमा मुद्दा लगाए हुन्छ, उनले भने। उदाउँदै गरेका नेतालाई दोषीको दाग लगाउने अधिकार काङ्ग्रेसको महामन्त्रीलाई नरहेको उनको भनाइ छ। उनले आफू निर्दोष भए मानहानिको मुद्दा हालेर निर्दोष प्रमाणित गरी देखाउन चुनौती दिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले 3 दशकदेखिको अभ्यासलाई सच्याउन समय लाग्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा मङ्गलबार स्टाटस लेख्दै लामिछानेले विगतका कैयौँ निर्णय र परम्परा छन् त्यसलाई नीतिगत निर्णय गरी सच्याउनु पर्ने बताएका छन्। अनावश्यक विदा VIP सवारीका नामको नागरिकले शास्ति पाउने करोडौँ खर्च गरेर दिने पदक सम्मान आम माफीका नाममा पहुँचवाला अपराधीलाई मात्र छुट सुरक्षाकर्मीहरूलाई कामदार बनाउने परम्परा केही
भूतपूर्वहरूलाई दिँदै आएको अभूतपूर्व सुविधा लगायतका तमाम विषयमा पद बहाल गरेको दिनदेखि नै लगातार काम गरिरहेको छु उनले भनेका छन्। यसको परिणाम छिट्टै आउने उनले बताए। विधि नै नफेरिकन कुनै व्यक्ति देश वा घटना हेरेर फरक फरक निर्णय गरिनु कूटनीतिक राजनैतिक र संवैधानिक हिसाबले सही नहुने उनले जोड दिए। जे कुरा हिजो गलत भनिएको थियो त्यो आज पनि गलत नै हो र हिजोका अभिव्यक्तिहरूको गोताखोरी गर्नै पर्दैन, तर तीन दशकका अभ्यासहरूलाई सच्याउन समय त लाग्छ। धेरै काम हुँदैछन्, थोरै धैर्य गरिदिनु भए पुग्छ उनले भनेका छन्। मेडिकल व्यवसाय तथा राष्ट्र एवं राष्ट्रियता बचाऊ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफूसँग एमाले र काङ्ग्रेसका 19 नेताहरूको भेट सिनका तस्विरहरू रहेको खुलासा गरेका छन्। उनले भने एमालेको त दोस्रो दर्जाको नेता, एमालेको दोस्रो दर्जाको एउटै नेताले 4 वटैसम्म राखेको छ। उनीहरूको काम भनेको के रहेछ भने सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिने अनि माथि जाने तरुणीसँग मोज गर्ने, मस्ती गर्ने अनि माडबाडीहरूसँग पार्टनरसिप गर्ने, भएका उद्योग धन्दा र कल कारखाना सबै बन्द गराउने, माडबाडीसँग पैसा जतिमा पार्टनरसिप गर्ने अनि सबै पैसा माडबाडीले दुवै लगे अनि अहिले आएर विकास गर्छु रे, खोइ के विकास गरे त आज, उनले अहिले देश रित्तिएको टिप्पणी गरे। काठमाडौँका गल्लीहरू 50% खाली भएको र देशमा युवा नै विदेश पलायन भएको प्रसाईको टिप्पणी छ। उनले देशमा एमाले जस्तो नीतिगत भ्रष्टाचार गर्ने पार्टीहरू नभएको आरोप लगाए। उनले सहकारी ठगी पड्कनमा नाम मोचिएपछि गृहमन्त्री रवि लामिछानेले छानबिन समिति बनाउनको लागि सहयोग गर्नुपर्नेमा आफ्नो ढाकछोप गरेको आरोप लगाए। उनले रविको व्यक्तिगत चरित्रको बारेमा पनि कडा टिप्पणी गरेका छन्। राप्रपाका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीले विदेशी राजा आउँदा खुट्टा ढोग्नुभन्दा आफ्नै राजा फर्काउन लाग्न उपप्रधान तथा गृहमन्त्री लामे छानेलाई सुझाव दिएका छन्। मङ्गलबारबाट 2 दिने नेपाल भ्रमणमा आएका मित्र राष्ट्र कतारका अमिर शेख तमिम बिन हमाद अल थानीको सम्मानमा गृहमन्त्री लामी छानेले मङ्गलबार देशभर सार्वजनिक बिदा दिएको प्रति कटाक्ष गर्दै शाहीले विदेशीको गुलाम मात्र नगर्न आग्रह गर्दै देशकै राजालाई सम्मान र स्थान दिन आग्रह गरेका छन्। 15 गते हुने इलाम 2 को उपनिर्वाचनका लागि इलाम पुगेका उनले मङ्गलबार सामाजिक सञ्जाल मार्फत लामी छानेलाई सम्बोधन गर्दै लामी छाने र अरू नेतामा केही फरक नभएको भन्दै बोल्ने एउटा गर्ने अर्को भन्दै प्रश्न गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, माननीय गृहमन्त्री जियो, हिजोका दिनहरूमा तपाईँले जनताको आवाज उठाउँदै गर्दा हाम्रो साथ र समर्थन थियो, तर आज तपाईँ आफै गृहमन्त्री हुँदा कतारका राजा आउँदा सार्वजनिक बिदा दिनुभएको छ। अब भन्नुहोस् तपाईँ र अरू नेतामा के फरक भयो, बोल्ने एउटा गर्ने एउटा, विदेशी राजाका खुट्टा नै ढोग्नु भन्दा हाम्रै आफ्नै देशका राजा फर्काउने अभियानमा लाग्नुहोस्, कति गुलामी गर्छ हो विदेशीको। सैनिक अभ्यासका क्रममा मलेसियाली नौसेनाका 2 हेलिकप्टर आपसमा ठोक्किँदा 10 जनाको मृत्यु भएको छ। हेलिकप्टर तल स्टेडियममा खस्नु अघि एक अर्कासँग ठोकिएका थिए। यो दुर्घटना मलेसियाको लुमुटमा भएको हो जहाँ नौसेना आधार रहेको छ। दुवै हेलिकप्टरमा चालक दलका कम्तीमा 10 सवार रहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। दुर्घटनामा हेलिकप्टरमा सवार सबै 10 मृत्यु भएको बिबिसीले जनाएको छ। स्थानीय मिडियामा देखिएको फुटेजका अनुसार 2 हेलिकप्टर ठोकिएको एक स्टडीमा खसेका थिए। बिबिसीले यस दुर्घटनाको बारेमा थप जानकारीको लागि मलेसियाली अधिकारीसँग सम्पर्क गरिरहेको छ। वीर गणेशमान सिंह T20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिपको आफ्नो पछिल्लो खेलमा मध्य प्रदेशले जित हात पारेको छ। काठमाडौँ स्थित मूलपानी क्रिकेट मैदानमा मङ्गलबार सम्पन्न 2 खेलमा मध्य प्रदेशले कोशी प्रदेशलाई 2 विकेटले हराएको हो। वीर गणेशमान सिंह स्पोर्ट कमिटीद्वारा आयोजित प्रतियोगितामा मध्य प्रदेशले हासिल गरेको यो 3 जित हो। 2 खेलमा भने मध्य प्रदेश पराजित भएको छ। कोशी प्रदेशले भने प्रतियोगितामा आफ्नो खराब प्रदर्शन जारी राखेको छ। कोशी प्रदेशको यो लगातार 4 हार हो। टस जिती पहिलो ब्याटिङको निर्णय लिएको कोशी प्रदेशले निर्धारित ओभरमा 9 विकेट गुमाएर 90 रन मात्र बनाउन सकेको थियो। जवाफी ब्याटिङमा ओर्लिएको मध्य प्रदेशले भने 17.1 ओभरमै 8 विकेट गुमाएर विजय लक्ष्य पुरा गर्यो।